घरै घर भएको ठाउँहरू अहिले यस्तो पुरै जङ्गलमा परिणत भएछ। त्यति बेला उहाँहरूलाई हेर्ने दृष्टिकोणहरू एकदम नराम्रो थियो क्या, नेपालमा राशनधरि उहाँहरूले बाहिर बेचेर चाहिँ आफ्नो जीविका आर्जन पालन गर्नुभएको थियो त्यो जमानामा है। हेलो एभ्रीवान, वेलकम ब्याक टु द च्यानल। आज फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित भएको छु है। यो देखिराख्नु भएको छ गोर्खा, अहिले म दमकमा, दमकदेखि तपाईँहरूलाई आज म बेलडाङ्गी लड्नेछु। बेलडाङ्गीको सुन्दर दृश्य आज देखाउनेछु। भुटानी शरणार्थीहरू चाहिँ तेस्रो मुलुक गएको हुनाले गर्दाखेरि बेलडाङ्गी अति सुनसान अवस्थामा रहेको छ भन्ने सुनेको हुनाले गर्दाखेरि पनि कस्तो भएछ, पहिला कस्तो थियो र अहिले कस्तो भएछ, यो आजको भ्लगमा तपाईँहरूलाई म देखाउनेछु। यो देखिराख्नु भएको दमक, सुन्दर दृश्य दमकको। आजको मौसम पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ है। यो दमकको आकाशे पुल र हामी अब दमकदेखि चोक, यो मेन चोक यहाँदेखि अब हामी यस्तो लाग्नेछौँ, यसो गरेर हामी बेलडाङ्गी, यो बेलडाङ्गी चोक, हामी बेलडाङ्गी लाइन हुँदै हामी अगाडि बढ्नेछौँ बेलडाङ्गीतर्फ। यो बेलडाङ्गी लाइन किन नाम राखिएको हो भन्दाखेरि, पहिला तपाईँको यो बेलडाङ्गी लाइनमा चाहिँ तपाईँको बेलडाङ्गी जाने गाडीहरूको स्टे नै यही लाइनमा थियो क्या, त्यही भएर पनि बेलडाङ्गी लाइन भनेर चाहिँ यो लाइनको नाम राखिएको हो है। र अहिले चाहिँ तपाईँको बेलडाङ्गी जाने गाडीहरू यहाँबाट चाहिँ त्यति खासै पाइँदैन होइन, सिटीहरू पाइन्छ, किनभने अहिले बेलडाङ्गीमा त्यति भुटनिज रिफ्युजीहरू हुनुहुन्न, सबै तेस्रो मुलुक गइसक्नु भएको छ। र अहिलेको कन्डिसनमा कस्तो के छ, कतिको सुनसान रहेछ होइन। पहिला जो जो भुटनिज शरणार्थीहरू हुनुहुन्थ्यो, जो जसले देख्नुभएको थियो बेलडाङ्गीलाई, र अहिले र पहिला कस्तो भएछ भनेर पनि देखाउनको लागि म हिँडिरहेको छु है। हेरौँ कस्तो भएको रहेछ। सिधै म चाहिँ बेलडाङ्गी लाइन हुँदै सिधै माथि लाइफ लाइन हुँदै फागुनन्द चोक हुँदै सिधै म माथि लाग्दैछु है। हामी सिधै गइरहेछौँ है, यो लाइफ लाइन अगाडि देखिरहनु भएको छ। लाइफ लाइन हुँदै हामी अब फागुनन्द चोक निस्किनेछौँ, बेलडाङ्गीतर्फ लागिरहेछौँ। बेलडाङ्गी शिविर चाहिँ तपाईँको नेपालको सबैभन्दा ठुलो भुट्ने शिविरको रूपमा मानिँदै आएको थियो पहिला चाहिँ होइन। अहिले चाहिँ अब सबै भुट्ने शरणार्थीहरू तेस्रो मुलुक गइसक्नु भएको छ। र अहिलेको स्थितिमा कस्तो छ के छ, थोरै भए पनि भुट्ने शरणार्थीहरू बसिराख्नु भएको छ आफ्नो जीवन गुजारा चलाएर चाहिँ यस ठाउँमा, त्यो हामी हेर्नेछौँ। यो अगाडि देखिराख्नु भएको चाहिँ यो रातो पुल, हामी रातो पुलबाट छिरेर हामी अगाडि राख्नेछौँ। यो रातो पुल भन्दा छ यहाँ भुट्ने शरणार्थीहरू चाहिँ तपाईँको लगभग 1990 चाहिँ भुटानबाट होइन, भुटानबाट चाहिँ तपाईँको राजनीतिक तथा यो धार्मिक कारणले गर्दाखेरि चाहिँ एकदम तपाईँको त्यहाँको सरकारले चाहिँ नेपालीहरूलाई खेदाएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ नेपालमा आएर शरण लिएर बस्नुभएको थियो त्यो जमानामा। मलाई अलिअलि याद छ, उहाँहरू पहिला यहाँ आउनुभन्दा, बेलडाङ्गीतिर शिविरमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको माई खोलाको किनारमा तिर्पलमा, तिर्पलको छहारी लिएर चाहिँ तिर्पलको सहायतामा चाहिँ आफ्नो जिन्दगी त्यहाँबाट गुजारेर चाहिँ यस ठाउँमा आउनुभएको थियो। यो देखिराख्नु भएको चाहिँ फागुनन्द चोक, हामी अहिले फागुनन्द चोकमा आइपुगिसकेका छौँ। दयनीय जीवन चाहिँ उहाँहरूले गुजारेर आउनुभएको थियो र अहिले त्यस्तो मुलुक गइसक्नु भएको छ। म नआएको पनि धेरै भयो बेलडाङ्गी, त्यही भएर पनि कस्तो भएछ भनेर हेर्नु मन लागेर चाहिँ तपाईँहरूलाई पनि देखाउँदै हेर्नु न भनेर चाहिँ म आजको भ्लग बनाइरहेको छु। यो देखिरहनु भएको छ चुलाचुली बोर्डिङ, अन्दाजी 30,000 बढी चाहिँ तपाईँको भुटानबाट लखेटिएर चाहिँ नेपाल आउनुभएको थियो त्यो जमानामा।
त्यति बेला उहाँहरूलाई हेर्ने दृष्टिकोणहरू एकदम नराम्रो थियो क्या यो नेपालमा, किनभने पुरै तपाईँको हैजाहरू फैलिएको थियो त्यति बेला, दुखबिरामहरू भएर धेरै मान्छेहरू मरेको छ त्यति बेला है, र उहाँहरूको दुःख जीवनहरू बिताउनु भएको यस ठाउँमा उहाँहरूलाई थाहा होला होइन कति अब त्यो जमानामा युएनएचसिआरले यहाँ सबै डोनेसनहरू बाहिरदेखि लिएर सबै आएर चाहिँ यहाँ हेर्ने कामहरू हुन्थ्यो होइन, त्यो चाहिँ तपाईँहरूलाई म आज देखाउनेछु। जति पनि बाहिर देशमा हुनुहुन्छ होइन, यहाँबाट जानुभएको भुटनिज रिफ्युजीहरू, उहाँहरूले पनि हेर्नु होला यो भिडियो, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ, तपाईँहरू बसेको ठाउँहरूदेखि लिएर त्यो जमानामा यहाँको तपाईँको दालहरूदेखि लिएर चामलहरू रासनधरि उहाँहरूले बाहिर बेचेर चाहिँ आफ्नो जीविका आर्जन पालन गर्नुभएको थियो त्यो जमानामा है, अति कष्टकर दुःख बिताउनु भएको थियो। ल यस्तो हरियाली छ अहिले, मौसम सफा छ, दमकदेखि दमक चोकदेखि मात्र 8 किलोमिटरको डिस्टेन्समा पर्दछ बेलडाङ्गी चाहिँ है, आउनु मन लाग्दाखेरि तपाईँहरू दमक चोकदेखि नजिकै मात्रामा पर्दछ, उत्तर लागेर आउनुभयो भने मजाले आउनु सक्नुहुन्छ, पिचै पिचको बाटो छ, त्यस्तो केही गाह्रो साह्रो केही छैन। बेलडाङ्गी चाहिँ तपाईँको भुटनिज रिफ्युजीहरू बसोबास गरेको नेपालको सबैभन्दा ठुलो रिफ्युजी क्याम्पको रूपमा चिनिँदै आएको ठाउँ हो यो बेलडाङ्गी चाहिँ, यो देखिरहनु भएको बेलडाङ्गी 1 है, यसलाई चाहिँ बेलडाङ्गी 1 भन्छ, हामी अहिले बेलडाङ्गी आइपुगेछौँ, तपाईँहरूलाई बेलडाङ्गी 1, 2, 3 विभाजन भएको छ 3 सेक्टरमा, र 3 सेक्टर अब तपाईँहरूलाई म देखाउँदैछु नजिकबाट, हेर्नु होला आज बेलडाङ्गीको सुन्दर दृश्य तपाईँलाई देखाउँदैछु, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ, यो देखिराख्नु भएको बेलडाङ्गी है। ल यो चाहिँ मैले तपाईँलाई बेलडाङ्गी 1 सेक्टर 1 यो दृश्य देखाएर आएको छु है, ल केही नै छैन, यहाँ पुरै जङ्गलमा परिणत भएको छ, हेर्नु होला पहिला यहाँ सबै यो बसोबास गरेको ठाउँ हो है, अहिले चाहिँ केही नै छैन, बेलडाङ्गीमा तपाईँको अहिले केही छैन, रतुवा खोलाको किनारमा बेलडाङ्गीबाट उहाँहरूले दुःख गरेर गिटी ढुङ्गा कुटेर बुनीभुतो गर्नुहुन्थ्यो है, उहाँहरूलाई याद होला यस ठाउँहरू झझलको आउँदो हो, यो भिडियोहरू देखिरहनु भएछ भने चाहिँ बेलडाङ्गी 1 यो सिधै माथि लारुम्बा जाने बाटोको दृश्य देखेर आएको छु, यो तपाईँहरूलाई म बेलडाङ्गी 1 दृश्य देखाएर अब तपाईँहरूलाई म बेलडाङ्गी 2, 3 दृश्यहरू देखाउन लगिरहेको छु है, अहिले बेलडाङ्गी 1 दृश्य यस्तो छ, पुरै जङ्गलै जङ्गल भइसकेको छ तपाईँको, यो पुरै बस्ती थियो नि त तपाईँको भुटनिजहरू बस्दाखेरि होइन, उहाँहरू यता पनि घर भएको ठाउँहरू है, यो चाहिँ घरै घर भएको ठाउँहरू हो, अहिले यस्तो पुरै जङ्गलमा परिणत भएको छ, ल हेर्नुहोस् भुटानबाट आएर शरणार्थी भएर बस्दाखेरि चाहिँ नेपालको 3 ठाउँमा राखिएको थियो क्या, 3-4 ठाउँ कि कति ठाउँमा थियो, एउटा दमकको यो बेलडाङ्गी भन्ने ठाउँ, एउटा दोस्रो चाहिँ तपाईँको पथरी भित्र पर्ने थियो, अनि एउटा चाहिँ तपाईँको यता झापाको के ठाउँ भन्ने ठाउँमा थियो, मैले याद मजाले भएन मलाई चाहिँ, यो ग्राउन्ड थियो पहिला यो ठाउँमा, ल हेर्नुहोस् अहिले यस्तो भएको छ है, सुनसान छ, यहाँ प्रहरी चौकी थियो यहाँ अहिले छैन है, ल हेर्नुहोस् यस्तो छ है अहिलेको अवस्था यो बेलडाङ्गीको, पहिला यहाँ व्यापार बिजनेस भ्याइ नभ्याइ हुन्थ्यो मान्छेको यो ठाउँमा, अहिले सुनसान छ, ल देख्न सक्नुहुन्छ, बाटोको हालत यस्तो छ, बाटो एकदम खत्तम बनाएको रहेछ अहिले चाहिँ यो हिलोले बर्खाले गर्दाखेरि, ल हेर्नुहोस् यो एरियातिर सबै घरै गर्थ्यो है, देख्न सक्नुहुन्छ यो सबै घरै गर्थ्यो, यो साइड चाहिँ रिफ्युजीहरू बस्नुभएको थियो, अहिले यस्तो छ हालत केही नै छैन, पुरै सुनसान छ, ल केही नै छैन, लगभग सबै मान्छेहरू गइसकेको अवस्था,
यहाँ पुरै मान्छे पुरै घरहरू भएको ठाउँहरू हो यो बेलडाङ्गे टु बेलडाङ्गे थ्री सम्पूर्ण चाहिँ अहिले सुनसान छ। मान्छेहरू लगभग सबै तेस्रो मुलुकतर्फ युएस क्यानाडा अस्ट्रेलिया लागिसक्नु भएको छ यहाँबाट। पुरै जङ्गलमा परिणत भएछ। पुरै यहाँ भित्रबाट जाने बाटोहरू यो थियो पहिला, पुरै घरै घर थियो। हेर्नु चाहिँ यस्तो छ अहिले बेलडाङ्गी। जसले बेलडाङ्गीलाई छोडेको धेरै वर्ष भएको छ उहाँहरूले देख्नुहुन्छ है बेलडाङ्गीको चेन्जेसहरू अहिले कस्तो छ, पहिला कस्तो थियो। ल हेर्नुहोस् बेलडाङ्गीको अवस्था केही छैन, अलिअलि मान्छेहरू भित्रहरू छ त्यति मात्र हो, अरू केही नै छैन। यो चाहिँ बेलडाङ्गी थ्री दाजु देख्न सक्नुहुन्छ यहाँ बेलडाङ्गी बजार। यो आइएमई वेस्टर्न युनियनहरू यति चल्थ्यो त्यो जमानामा, आमामा यहाँ बाइक छिराउने ठाउँ हुँदैन थियो, त्यस्तो हुन्थ्यो। अहिले छैन, ल हेर्नुहोस् है यस्तो छ अहिले अहिलेको दृश्य। ल हेर्नुहोस् है बेलडाङ्गी बजार हो यो मेन बजार। यहाँ भित्रहरू चाहिँ अलिअलि मान्छेहरू मात्र हुनुहुन्छ, थोरै मात्रामा, अब धेरै छैन यस ठाउँमा रहनुभएकोहरू चाहिँ। ल हेर्नुहोस् यताभित्र पनि बेलडाङ्गी बसोबास गर्नेहरू यहाँ पनि हुनुहुन्थ्यो। ऊ देखिराख्नु भएको छ सुन्दर भ्युटार बनिरहेछ। ल हेर्नुहोस् फिनिसिङको कामहरू भइरहेछ। यो जग्गालाई ढुकुर पानी भन्छ। दमक चोकदेखि आउनुभयो भने यो बाटोबाट निस्किन सक्नुहुन्छ।